सारो राम्रो समय हो पश्चाताप गर्नु भनेको चाहिँ। So repentance is not a sad thing. त्यसै कारणले पश्चाताप चाहिँ दुःखलाग्दो कुरा होइन। Yes, it does start with being sad, being remorseful and sorry about the wrongs I've done. हो, हुन त पश्चाताप सुरुवातमा के हुन्छ त आफूले गरेको गल्तीहरूको बारेमा पछुतोबाट सुरु हुँदछ। But it always, genuine true repentance always results in true joy and freedom. तर साँचो पश्चातापले हामीलाई केमा डोराउँदछ भन्दा त स्वतन्त्रतामा अनि आनन्दमा डोराउँदछ है। Yeah, Amen. In fact, when I think of one of the joyous moments in my life, it was when I repented. वास्तवमा मैले मेरो जीवनको एकदमै आनन्दमय समयहरूलाई सम्झिने हो भने त्यो समय हो जब मैले चाहिँ पश्चाताप गरे। Yeah, those moments I repented starting from when I first came to the Lord Jesus. त्यो समयहरू जब मैले पश्चाताप गरे अनि त्यो समय जुन पहिलोचोटि म प्रभुमा आएको थिएँ, really repenting of my past. अनि त्यतिखेर साँच्चै नै मैले विगतको कुराहरू लिएर साँचो पश्चाताप मैले गरे। And in each moment I had a big turn in my life repenting. अनि जब मैले पश्चाताप गरे त्यो पश्चातापको क्षणमा के त मेरो जीवनमा ठुलो बदलावहरू आएको छ। And that was when I had the greatest joy. अनि त्यतिखेर नै त्यो घडी नै मैले चाहिँ मेरो जीवनको सबैभन्दा आनन्दमय समयहरू महसुस गर्न And सकेको that was छु। when I had the greatest turn in my life. अनि त्यतिखेर नै मैले मेरो जीवनको ठुलो परिवर्तन मैले देख्न सकेको छु मेरो जीवनमा। So repentance is good. त्यसै कारणले पश्चाताप गर्नु चाहिँ असल हो। I don't know some teaching these days. I don't know where these teachings come from. मलाई थाहा छैन कताबाट आउँदछ यो शिक्षाहरू है। आजभोलि यस्तो खाले शिक्षा छ Where it says, oh, when you're Christian, baptized Christian, you don't need to repent anymore. जानेर यस्तो भन्छ कि जब तपाईँ चाहिँ पश्चाताप गरेर बत्तिसमा लिइसके पछाडि चाहिँ अबदेखि उसो तपाईँले चाहिँ पश्चाताप गर्नु पर्दैन भन्ने खाले शिक्षाहरू मैले सुनेको छु। My logic is simple. मेरो तर्क चाहिँ एकदमै साधारण छ। Whether you're baptized or not baptized, चाहे तपाईँ बत्तिसमा लिइसकेको होस् या नहोस्, if you sin, repent. यदि तपाईँ पाप गर्नुहुन्छ भने पश्चाताप गर्नुहोस्। Whether you are the most spiritual person in the world or not, चाहे तपाईँ संसारको सबैभन्दा उत्तम एकदमै आत्मिकले भरिएको व्यक्ति किन नहोस्, if you sin, repent. यदि तपाईले पश्चाताप गर्नुहुन्छ जब पाप गर्नुहुन्छ भने पश्चाताप गर्नुहोस्। It's as simple as that. एकदमै साधारण छ यो कुरा है। If you sin, repent. यदि तपाईँ पाप गर्नुहुन्छ भने पश्चाताप गर्नुहोस्। The difference, of course, अनि त्यसको भिन्नता चाहिँ is those who sin without being able to control repetitively. जसले चाहिँ आफूलाई नियन्त्रण गर्नु नसकिकन निरन्तर पाप गर्दछन् If भने, you sin over and over and over, यदि तपाईले चाहिँ निरन्तर घरिघरि पनि पाप गर्नुहुन्छ भने, or even sin, oh, I'll repent later. अनि अथवा पाप गरिसके अहिले पछि म अलिक पछि म पश्चाताप गर्छु भन्ने महसुस हुन्छ भने, Okay, that is not it. त्यो ठीक होइन, त्यो सही होइन। I'm talking about when you fall. मैले कुरा गर्दैछु कि जब यदि तपाईँ भुलवश तपाईँले out of your weakness गर्नुहुन्छ, तपाईँले आफ्नो कमजोरीपनामा आएर जब गल्ती गर्नुहुन्छ, Okay, when you fall, even after you become Christian, out of your weakness, when you fall and sin, तपाईँले बप्तिस्माद्वारा ईसाई भइसके तापनि जब तपाईँको कमजोरीको कारणले गर्दा जब तपाईँ गल्ती गर्नुहुन्छ, I'm here to tell you, repent. म तपाईहरुलाई यो बताउन चाहन्छु यस घडी कि पश्चाताप गर्नुहोस्। Amen? Amen. Amen. Now, so what is repentance? त्यसै कारणले पश्चाताप भनेको के हो त? What is repentance? पश्चाताप भनेको के हो त? Yeah. Now, I'm talking about repentance that is very genuine and deep. अनि मैले यो पश्चातापको बारेमा जुन बताइरहेको छु यो एकदमै गहिराईको कुरा हो र अनि यो चाहिँ साँचो पश्चातापको The कुरा हो। repentance that brings a real freedom, that sets you free. अनि त्यो from that पश्चाताप जसले चाहिँ तपाईलाई गरेको त्यो पापद्वारा चाहिँ साँचो स्वतन्त्रता तपाईलाई। I'm talking about repentance that brings such a joy. म यस्तो खाले पश्चातापको बारेमा कुरा गरिरहेको छु जुन पश्चाताप गरे पश्चात तपाईमा चाहिँ आनन्दले भरिन्दछ। And I can say this repentance has three aspects. अनि म तपाईलाई भन्दछु कि यो पश्चातापको चाहिँ तीनटा आधारहरू छ, पक्षहरू छ। First, पहिलो पक्ष चाहिँ, are you ready to write down? तपाईहरु तयार हुनुहुन्छ त? First, लेख्नु सक्नुहुन्छ है? true repentance पहिलो चाहिँ साँचो पश्चाताप starts त्यसको सुरुवात चाहिँ है, साँचो पश्चातापको सुरुवात चाहिँ being remorseful. पछुतोबाट सुरु हुन्छ है।
being sorry about what I've done. जुन मैले गल्ती गरेँ जुन मैले गरेँ त्यसको लागि पछुतोपनाबाट सुरु हुन्छ That is called conviction. अनि त्योलाई भन्दछ पापको निश्चयता Yeah? Repentance is not like repeating a sentence of repentance prayer. I'm sorry, I repent. That is not a repentance. पश्चाताप भनेको केही शब्दहरूलाई दोहोऱ्याएर हुँदैन मैले पाप गरेँ मलाई क्षमा गर्नुहोस् त्यो दोहोऱ्याएर पश्चाताप हुँदैन That, I don't know, maybe better than nothing, but I don't think that kind of repentance will actually give you, that turning point. I don't think that kind of repentance will give you the real setting free from that bondage. मलाई लाग्दैन कि यस्तो खाले जब एउटा शब्दलाई दोहोऱ्याएर गरिएको पश्चातापले चाहिँ साँच्चै नै तपाईँको जीवनमा त्यो बदलावको मोड ल्याउँदछ साँच्चै नै तपाईँलाई चाहिँ स्वतन्त्र गराउँदछ भन्ने मलाई लाग्दैन यो खाले पश्चातापले The true repentance comes from that deep remorsefulness, being sorry for what I've done. तर साँचो पश्चाताप तब आउँछ जब तपाईँ भित्र गहिराइदेखि नै साँच्चै नै मैले गरेको गलतको लागि म एकदमै पछुताएको छु भनेर जब आउँदछ And to be remorseful and really sorry, it has to be specific. अनि तपाईँले चाहिँ क्षमा प्रार्थी हुनु र त्यसको लागि एकदमै पछुतो गर्नु साँच्चै नै एक गरिकन हुँदछ है If you are general, I'm sorry for everything I've done, it's very hard to be really यसरी समग्रमा जब तपाईँले भन्नुहुन्छ मैले गल्ती गरेको सबै थोकको लागि म एकदमै क्षमा चाहन्छु प्रभु यो खाले होइन तर एक जुन पाप जुन गल्ती गरेको छु त्यो एकको पश्चाताप हामीले गर्नुपर्छ What are you sorry about? सरी माफी के What are you repenting के को from? लागि तपाईँ पश्चाताप गर्दै हुनुहुन्छ त I'm sorry that I rejected you over and over. म माफी चाहन्छु प्रभु म क्षमा चाहन्छु प्रभु कि मैले तपाईँलाई घरि पनि This person tried to talk to me, and this Pastor Cynthia actually tried to talk to me, but I rejected this. Be specific. अनि यो व्यक्तिले मसँग कुरा गर्न खोजेको थियो पास्टर सिन्थियाले मसँग बात गर्न चाहनु भएको थियो त्यो विषयमा तर मैले घरि पनि उहाँहरूको त्यो बातलाई मैले इन्कार गरेँ भनिकन हरेक एक पापको तपाईँले चाहिँ त्यहाँनिर पश्चाताप गर्नुपर्छ Repenting, strong conviction comes when you're specific. अनि पश्चातापको गहिरो निश्चयता पापको निश्चयता तब मात्र आउँछ जब तपाईँ चाहिँ साँच्चै नै पछुतो गर्नुहुन्छ When I was not honest with these specific issues, you repent from that. अनि जब तपाईँ केही कुरा गर्दाखेरि त्यसमा इमानदारी हुनुहुन्न भने त्यसको लागि पनि पश्चाताप गर्नुहोस् Yeah, but having said that, अनि त्यो भन्दै पनि conviction, that feeling of deeply remorseful of what I've done, sorry, cannot be forced. अनि त्यो पापको निश्चयता जो हाम्रो हृदयमा आउँदछ हैन त्यो कुरा चाहिँ कसैको जोर जबरजस्तीबाट आउन सक्दैन I cannot even persuade you. Come on, repent. I cannot persuade you. मैले तपाईहरुलाई आउनुहोस् पश्चाताप गर्नुहोस् भनेर मनाउनु पनि सक्दिन हैन It cannot be. त्यो यसरी आउँदैन त्यो साँचो पश्चाताप Because repentance comes from deep within your will heart. अनि किनभने पश्चाताप साँचो पश्चाताप चाहिँ तपाईको हृदयको गहिराई भित्रबाट आउँदछ I cannot convince you, I cannot convict you, but it is the Holy Spirit who convicts. मैले तपाईलाई मनाउन सक्दिन मैले तपाईलाई त्यो कुरा निश्चयता दिन सक्दिन तर पवित्र आत्मा हुनुहुन्छ जसले तपाईलाई पापको निश्चयता भित्र गहिराईमा दिनुहुन्छ Yeah, that's why repentance is actually being able to repent is a grace of God. त्यसै कारणले चाहिँ पश्चाताप गर्नु मन आउनु भनेको चाहिँ पवित्र आत्मा परमेश्वरको It's a grace of God. है परमेश्वरको अनुग्रह हो I can do things and I don't really feel sorry about it until one day the Holy Spirit convicts me and I feel so remorseful about what मैले I've केही done. कुरा गर्न सक्छु तर त्यो कुराको लागि त्यो कुरा गरिसकेपछि मलाई केही पनि महसुस नभएको हुन सक्छ तर एक दिन त्यस्तो आउँछ जब साँच्चै नै परमेश्वरले पवित्र आत्माले हाम्रो हृदयमा यति साह्रो छुनुहुन्छ निश्चयता दिनुहुन्छ कि त्यसको त्यो गरेको कुरादेखि लिएर त्यहाँनिर मैले चाहिँ के गर्छु त साँचो पश्चाताप गर्छु Satan condemns. तपाईलाई थाहा छ शैतानले चाहिँ तपाईलाई दोषी Holy Spirit convicts. तर पवित्र आत्माले तपाईलाई पापको There निश्चयता is a दिदछ big difference between condemnation and conviction. दोष लगाउनु र निश्चयता दिनुमा ठुलो भिन्नता छ
Satan condemns you to make you feel guilty. शैतानले चाहिँ तपाईलाई चाहिँ दोषी लगाउँदछ ताकि तपाईँ Just आफूले feels bad. तपाईले आफूलाई म एकदमै खराब छु भन्ने महसुस होस् And actually even feel offended because somebody, it's a condemnation. अनि तपाईहरुलाई दुःख लाग्न सक्छ कतिपय समयमा अरु व्यक्तिहरुद्वारा आएको कुराहरुद्वारा पनि हैन But Holy Spirit convicts. तर पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ त पापको निश्चयता हामीलाई दिनुहुन्छ Condemnation turns you away from God. अनि पापको दोषारोपणले चाहिँ के गर्दछ हामीलाई परमेश्वरदेखि टाढो लैजान्छ Conviction brings you to God. तर पापको निश्चयताले हामीलाई प्रभुको To repent. नजिक ल्याउँदछ पश्चाताप गर्नको लागि And why God convicts? अनि परमेश्वरले हामीलाई किन यो निश्चयता Because He's दिनुहुन्छ kind. किनभने उहाँ एकदम दयालु परमेश्वर हुनुहुन्छ So when you have the heart to repent, there is the kindness of God, grace of God upon you. त्यसै कारणले जब तपाईमा पश्चाताप गर्ने हृदय आउँदछ भने त्यो परमेश्वरको दया हो जो तपाईलाई दिनुभएको छ One cannot repent without having the grace of God come upon you. कसैले पनि परमेश्वरको त्यो अनुग्रह पाए बिना चाहिँ पश्चाताप गर्न Because सक्दैन our heart is hardened often. किनभने प्राय समयमा हाम्रो हृदयहरू एकदम कडा भएको हुन्छ And God's kindness come upon you. He convicts our hearts. अनि जब परमेश्वरको यसरी दया तपाईमाथि आउँदछ अनि उहाँले तपाईको हृदयमा त्यो पापको निश्चयता दिनुहुन्छ That's why in Romans chapter 2 verse 4 it says अनि रोमीको 2:4 मा यसरी भनिएको छ that it is God's kindness that leads us to repentance. यहाँनिर भनिएको छ Do you get it? परमेश्वरको Yeah. कृपाले तिमीहरूलाई पश्चातापमा डोराउँदछ Now some of you here, अनि यहाँ तपाईहरु मध्ये कतिजना है the fact that you're feeling very sorry about what you've done, अनि कतिजनालाई यस्तो महसुस भएको होला कि मैले गरेको गल्तीहरुप्रति म एकदमै remorseful एकदमै पछुतो of the sin. आएको छ मलाई मैले गरेको पापदेखि म एकदमै पछुताएको छु means there is a grace of God upon you. यदि यस्तो भएको छ भने त्यो साच्चै नै परमेश्वरको अनुग्रह It means there is a तपाईमाथि छ। kindness of God. त्यसको मतलब हो कि परमेश्वरको दया तपाईमाथि छ Because it is the kindness of God that leads one to repentance. किनभने परमेश्वरको दयाले नै कसैलाई चाहिँ पश्चातापमा डोराउँदछ Yeah, and if there is no conviction, you know that you've sinned, but there is no deep remorsefulness in you. यदि तपाईलाई थाहा छ कि तपाईले पाप गर्नु भएको छ तर भित्र हृदयमा जब तपाईमा त्यो पापको निश्चयता अनि त्यो एकदमै पछुतोपना आएको छैन भने We've got to ask for God's great kindness. अनि परमेश्वरलाई माग्नुहोस् उहाँको महान त्यो दयाको लागि तपाईले प्रार्थना गर्नुहोस् So माग्नुहोस् that's the उहाँबाट। first aspect of the true repentance. अनि साँचो Conviction. पश्चातापको पहिलो पक्ष है निश्चयता पापको Being truly निश्चयताको पहिलो sorry पक्ष यो नै हो है Of what I've done wrong. साँचो रूपले मैले जे गरेको छु गलत त्यसको लागि पछुताउनु पश्चाताप गर्नु साँच्ची नै त्यो चाहिँ पहिलो पक्ष हो And when we are truly convicted, then that's when I can ask the Lord to forgive. That's when I can repent. जब हामीलाई चाहिँ साँचो निश्चयता पापको निश्चयता हामीलाई आउँदछ भने तब मात्र हामीले चाहिँ पश्चाताप गर्न सक्छौँ And God forgives us. अनि परमेश्वरले चाहिँ हामीलाई पश्चाताप Now there's क्षमा दिनुहुन्छ Now, so that's the first aspect of repent. त्यो पहिलो पक्ष है I ask for पश्चातापको पहिलो पक्ष यो हो forgiveness for being so sorry. अनि मैले चाहिँ परमेश्वरको सामु पश्चाताप गर्दछु जुन मैले गरेको गल्ती कुराहरुदेखि But you know, there is a step further from there. अनि त्यो भन्दा पनि अझै उता अर्को स्टेप पनि छ You know, है? often, you know what often sin does? तपाईलाई थाहा छ प्राय पापले के गर्दछ त Sin produces consequences. Do you know that? पापले चाहिँ परिणामहरु ल्याउँदछ त्यसपछि है When there is a sin, it produces sinful consequences. पापले चाहिँ त्यसपछि पापमय परिणामहरु ल्याउँदछ So when you are convicted, you're sorry, and you ask for forgiveness, you repent. There is a forgiveness, yes. जब तपाई पश्चाताप गर्नुहुन्छ अनि परमेश्वरलाई माफी माग्नुहुन्छ अवश्य त्यहाँनिर तपाईलाई क्षमादान छ Okay, but the healing of consequences तर त्यो परिणामबाट त्यो जुन आउनुपर्ने चंगाई छ has to be dealt. त्यो कुरासँग पनि हामीले डिल गर्न पर्छ For example, when you are keep on abusing yourself with substances, whether alcohol, whatever, smoking or drugs, जब तपाईले आफैलाई हैन लागु पदार्थ अथवा मानिलो अब पेय पदार्थ ड्रिंकहरु द्वारा आफैलाई एकदमै तुच्छ बनाउनुहुन्छ भने repenting is one thing, but you need to be healed. तर Your body has to be healed. पश्चाताप एउटा कुरा हो हैन तर त्यसमा पनि अझ के त तपाईको शरीर पनि के हुनु पर्यो त
त्यहाँनिर चङ्गाई हुन पर्यो हैन If you have a habit of, if you actually been sinning with the lies with your mouth, अनि यदि तपाईले चाहिँ आफ्नो मुखद्वारा ओठ जिब्रोद्वारा चाहिँ झुट गरिकन झुट बोलिकन पाप गर्नुभएको छ भने yeah, you need to be healed. The consequences has to be healed. तपाईँ चाहिँ चङ्गाइमा आउन पर्छ त्यसबाट आएको परिणामबाट चङ्गाइ आउन पर्छ Yeah, whatever the defilement has been made has to be healed. जे पनि गलत कुराहरू भएको छ जे पनि खराब कुराहरू भएको छ त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त चङ्गाइमा आउन पर्छ And the Lord wants us to be healed. अनि परमेश्वरले हामी चङ्गाइ भएको चाहनुहुन्छ How? कसरी This is the second aspect of repentance. पश्चातापको दोस्रो पक्ष यो छ है Confession. के गर्नुपर्छ त हामीले स्वीकार मानिलिनुपर्छ है Of course, confess to God. अवश्य पनि हामीले परमेश्वरसँग हाम्रो पाप भुल गल्तीहरूको मानिलिन पर्छ परमेश्वरसँग And this is very natural. When you're really convicted of your sin, you confess to God of what you've done wrong. अनि यो स्वाभाविक नै हो जब तपाईलाई साँचो तरिकाले तपाईलाई पापको निश्चयता आउँदछ भने तपाई साँच्चै नै प्रभुको अगाडि गएर चाहिँ पश्चाताप गर्नुहुन्छ उहाँमा स्वीकार्नुहुन्छ तपाईले And most people have no issue with that. अनि धेरै मानिसहरूलाई यो कुरामा कुनै पनि समस्या छैन है तर How about confessing to one another? तर एकअर्काको बीचमा पश्चाताप गरेको खै त Yeah? अनि यो चाहिँ गर्नु गाह्रो हुन्छ धेरैलाई This है is what the Bible says. अनि वचनले यसरी बताउँदछ It says, confess your sins to one another so that you may be healed. यसकारण तिमीहरू एक अर्कासँग आफ्ना पाप स्वीकार गर तिमीहरू निको हुनको लागि निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर Don't make your sin secret. अनि तपाईको पापलाई तपाईले गोप्य रूपमा गोप्यमा राखि नरहनुहोस् Oh, making sure nobody hears. Only God knows. Only you and me. God, only you and me. Nobody knows. I want to hide this as much as possible. अनि कसैले पनि थाहा नपाओस् प्रभु तपाईँ र मेरो बीचमा मात्र है कसैले पनि नसुनोस् यो कुरा ला थाहा पाउला भनेर तपाईले Making sure लुकाइराख्नु nobody. हैन Yes. ताकि कसैले पनि नसुनोस् भनेर लुकाइराख्नु हुँदैन त Yeah. Okay. Don't be secretive. तपाई यसरी पापलाई लुकाइ नराख्नु What are you afraid of? तपाई केसँग डराउनुहुन्छ त When you केको are लागि डराउनुहुन्छ repenting. जब तपाई पश्चाताप गर्नुहुन्छ It's not repentance. It's like making sure it's a secret and only God knows. Nobody knows it, and bring it to the carpet. पश्चाताप गर्नु Under the भनेको carpet. चाहिँ प्रभुको अगाडि मात्र पश्चाताप गर्नु अनि त्यो कुरालाई गोप्य रूपमा राख्नु अनि त्यो कार्पेटको मुनितिर लुकाइराख्नु भनेको होइन It's not like you want to hide from everyone. यसको मतलब चाहिँ तपाईँ अरू सबैसँग लुकेर चाहिँ प्रभुसँग मात्रै जानु भनेको होइन It's when we confess to one another, तर जब हामी एकअर्काको सामु आएर जब एकअर्कासँग पापको पश्चाताप गर्छौँ भने we receive healing. स्वीकार गर्दछौँ भने receive तब healing. हामीले चाहिँ के पाउँछौँ त The poison, गर्दछौँ। जुन विष the sickness जुन रोग that the sin has caused, त्यो पापले हाम्रो जीवनमा ल्याएको हुँदछ either physically or spiritually, हुन सक्छ त्यो चाहे शारीरिक होस् या आत्मिक किन नहोस् is healed. त्यो कुराबाट चङ्गाइ हुँदछ Amen. आमेन Of course, that doesn't mean you have to announce it in a mic. I've seen this. I don't mean that. त्यसको मतलब चाहिँ तपाईले आएर माइक समातेर मैले यस्तो यस्तो पाप गरेको छु भनेर भन्नु पर्ने छैन Of course, actually, if the Lord leads you to do that, you do that. तर यदि परमेश्वरले साँच्चै नै तपाईलाई त्यो गर्नु भनेर हृदयमा You can भनिरहनु भएको छ confess भने in public. तपाईले त्यसो गरे पनि गर्नुपर्छ But, है you know, if it's not something appropriate to confess in public, confess to one another, meaning to one person, to the person that you trust. अनि त्यो तरिकाले पनि गर्न सकिन्छ तर त्यसको यदि तपाईँ साँच्चै नै कन्फेसन स्वीकार गर्न चाहनुहुन्छ भने तपाईले जसलाई बिलिभ गर्नु जसलाई विश्वास गर्नुहुन्छ त्यो विश्वासको व्यक्तिको सामु गएर तपाईहरु के गर्नु त स्वीकारमा आउनुहोस् Yeah, whether it's a pastor चाहे पास्टर हुन deacon. सक्नुहुन्छ उहाँ अथवा डिकन हुन सक्छ or somebody that you really trust who can pray for you. अथवा अरू कोही जसलाई चाहिँ तपाईले साँच्चै नै भरोसा गर्न सक्नुहुन्छ र उसले चाहिँ तपाईको लागि साँचो प्रार्थना गर्न सक्नुहुन्छ उसँग गएर बाड्नुहोस् Why is confession so important? किन चाहिँ स्वीकार गर्नु एकदमै महत्त्वपूर्ण छ त I don't know. The Bible says so. मलाई थाहा छैन तर बाइबलले बताउँदछ हैन But one of the reasons I think, तर म एउटा कारण चाहिँ के हो भन्दाखेरि the मैले act विचार of गरेको confession itself स्वीकार गर्नुको कार्य नै is humbling yourself.
हामी आफूले आफैलाई के त नम्र You know, तुल्याउँछौँ। when you confess, you make yourself vulnerable. जब तपाईले चाहिँ आफूले see, आफूलाई you're जब making तपाईले yourself स्वीकार vulnerable गर्नुहुन्छ when you पापको confess. भनेपछि आफूले आफूलाई एकदमै कमजोर अवस्थामा लिएर आएको हुन्छ है। And it also shows that you don't want to hide it anymore. अनि त्यसले के पनि देखाउँछ भन्दा तपाईले त्यो पापलाई अब लुकाइरहनु चाहनु हुँदैन। Yeah, you want to make it. You know, the fact that you want to hide, it just gives you a lot of heaviness. अनि त्यो जब तपाईले त्यो पापलाई लुकाइरहन चाहनुहुन्छ भने त्यसले एकदमै भारीपना ल्याउँदछ तपाईमा। Do not be afraid of man who cannot take your soul. मानिसदेखि तपाई नडराउनुहोस् जसले तपाईको आत्मालाई बचाउन Do not be afraid सक्दैन। of man. The worst that they can do is kill your body. त्यो मानिससँग नडराउनुहोस् जसले गर्न सक्ने सबैभन्दा खतरा कुरा के छ भने तपाईको शरीरलाई मात्र मार्न सक्छ त्यसले। But be afraid of God who can put your soul and spirit into eternity hell. तर त्यो परमेश्वरसँग डराउनुहोस् जुन परमेश्वरले तपाईको शरीर अनि आत्मा दुवैलाई पनि नरकमा फाल्न सक्नुहुन्छ। Yeah, you want to make sure you repent and be healed. तपाईले यो पूरा रूपले तपाईले गर्नुहोस् कि त पश्चाताप अनि साथसाथै तपाई चंगाई पनि हुनुहोस्। And I think I've shown this in my example. अनि मैले यो उदाहरण पनि तपाईलाई Do you notice I confess my sin in front of you? तपाईलाई थाहा छ मैले तपाईहरुको सामु पनि मेरो पापको पश्चाताप गरेको थिए। I don't know if you remember, for example, some time ago, तपाईले याद गर्नु भएको छ कि भएको छैन केही समय अगाडि मैले यसो भनेको थिए। I confessed in front of all of you. मैले चाहिँ तपाईहरु मण्डलीको माझमा सबैको माझमा मैले मेरो आफ्नो When पापलाई I स्वीकार took गरेको aside, जब मैले चाहिँ you know, a tithing. जब मैले जुन दिनुपर्ने दशांशको भेटी थियो त्यसलाई मैले Yeah. लुकाएको थिए। You know, I confessed in front of you all that there was a special income that I did not tithe. अनि मैले तपाईहरुलाई बताएको थिए कि त्यहाँनिर मसँग एउटा यस्तो विशेष इन्कम आएको थियो जुन कुराबाट चाहिँ मैले दशांश भेटी चढाएको थिएन। Monthly income, no problem tithing. महिनै पछि आउने इन्कमद्वारा चाहिँ आर्थिक इन्कमद्वारा चाहिँ मैले चढाइरहेको थिए If you दशांश भेटी remember, I ल्याइरहेको shared थिएँ। with you there was a special income that Pastor Peter and I took as our retirement fund. That one, it was a big sum. अनि मैले तपाईहरुलाई बताएको थिए कि पास्टर पिटर अनि उहाँले जुन रिटायरमेन्टको लागि भनेर अवकाशको लागि भनेर जुन ठुलो रकम जोड्नु भएको थियो। Yeah. And then I took that aside thinking I'm not going to tithe this one but I'm going to use it for my ministry. अनि त्यो पैसा त्यो रकमलाई चाहिँ त्यो एकमुष्ट रकमलाई चाहिँ उहाँले के गर्नुभयो त योबाट चाहिँ म दशांश दिदिन तर योबाट चाहिँ म के गर्छु त मिसनको लागि है मिसनको लागि चाहिँ म यो पैसाबाट चाहिँ प्रयोग गर्छु। I had all this justification reason. Oh, it's for the good things. स्पष्टीकरणको लागि चाहिँ मसँग धेरै बहानाहरू थियो न मैले किनभने यो रकम पनि मैले राम्रो कामको लागि प्रयोग गर्दैछु भनेर आफूले आफूलाई स्पष्टीकरण दिएको थिएँ। But during that few months, I had no peace in my heart. तर त्यसो गरे पश्चात केही महिनाहरू मैले के त मेरो हृदयमा मैले आनन्दलाई महसुस During that few months, I was holding on to that tithing, 10% of that special income. I had no peace in my heart. अनि जब मैले त्यो इन्कमबाट 10% मैले त्यसरी दिन राखिराखेँ मेरो आफ्नै पासमा राखिराखेँ त्यतिखेर मेरो हृदयमा शान्ति थिएन। And it was one day when the Lord convicted. He really convicted. There was a conviction, and I knelt down and I repented. अनि त्यसो हुँदै थियो एक दिन यति सारा परमेश्वरले मेरो हृदयमा त्यो पापको निश्चयता दिनुभयो कि म उहाँको घुँडामा गएर परमेश्वरको सामु घोप्टो परे है। And when I repented, the joy restored. अनि त्यसपछि मैले त्यतिखेर मैले प्रभुसँग पश्चाताप गरेँ अनि जब पश्चाताप गरे बादमा ममा आनन्दले भरे। But the actual healing came when I confessed in front of you. तर साँचो चंगाई तब मात्र आयो जब मैले चाहिँ त्यो कुरा लिएर तपाईहरुको सामु मैले त्यो स्वीकार गरे। Yeah, I think some of you may remember I actually broke out in tears, you know. I'm so sorry. अनि तपाईहरु कति जनाले यो पनि याद छ होला कि म त्यतिखेर त्यो भन्दाखेरि म रोएको पनि थिए है। Yeah. And it was from that confession. अनि त्यो पापको स्वीकारद्वारा Yeah. And you know, after the confession of my sin, and the God started bringing healing, not just in me, but upon our congregation too. जब मैले मेरो त्यो पापको स्वीकार गरेँ तपाईहरुको माझमा अनि त्यो पापको स्वीकारद्वारा चाहिँ म मेरो जीवनमा पनि चंगाई आउन थाल्यो ममा मात्रै नभएर हाम्रो मण्डलीमा पनि एकदमै चंगाई आउन थाल्यो। You know, our offering increased ever since that. अनि हाम्रो उदारतामा पनि है भेटीमा पनि के त
एकदमै वृद्धि भएर आयो There was है a lot of generous offering coming through. There was a breakthrough in offering when there was a confession of sin, truly repented. अनि त्यतिखेर चाहिँ एकदमै भेटीहरूमा पनि वृद्धि भएर आयो हैन एकदमै उद्धारता आएर आयो त्यहाँनिर चङ्गाइ आयो साँच्चै नै पश्चाताप जब पश्चातापको साँचो साँचो पापको जब साँचो पश्चाताप हुँदछ भने त्यहाँनिर चङ्गाइ आउँदछ है And not to mention the financial blessing in my life as well. मेरो जीवनमा आर्थिक आशिषहरू त आयो नै आयो हैन त्यहाँमाथि पनि धेरै चङ्गाइहरू हामीले देख्यौँ And you know what? And when generally, when there is a real genuine conviction, genuine repentance, we want to actually confess to others. अनि जब सामान्यतया जब हामीलाई चाहिँ हैन पाप गरेको छु भन्ने निश्चयता प्रभुले हामीलाई दिनुहुन्छ भने हामी सबैसँग हामी के गर्न चाहन्छौँ त एकअर्कामा के त पश्चाताप गर्न चाहन्छौँ स्वीकार गरेर पश्चाताप गर्न चाहन्छौँ Just confess it to one another anyway, right? We don't want to hide it. जे भए तापनि हामी त्यो कुरालाई लुकाउन चाहदैनौँ तर के त त्यो निश्चयता आएपछि हामी एकअर्कासँग पश्चाताप गर्न चाहन्छौँ And just like I said it with the conviction, genuine confession has to be specific. अनि जसरी मैले अघि भने हैन पापको निश्चयता जब आउँदछ हैन त्यस्तै हामीलाई पश्चाताप पनि हामीले एक गरिकन गर्नु पर्दछ Be specific in your confession, so you will be specifically healed. जब You will be तपाईं healed specific. पापको स्वीकार गर्नु हुँदछ त एउटा समग्रमा नगर्नुहोस् तर पाप के छ एक गरिकन गर्नुहोस् ताकि हरेक कुराबाट चाहिँ तपाईले चङ्गाइ पाउन सकेको I'm होस् talking about both physical and spiritual healing. अनि यसखरि मैले तपाईहरुलाई शारीरिक अनि आत्मिक चङ्गाइको बारेमा बताइरहेको You छु know, I've seen countless, for example, unforgiveness, sin of unforgiveness. As they forgive and confess their unforgiveness, I've seen a lot of cancers getting healed. मैले धेरै कुराहरू देखेको छु है जहाँनिर चाहिँ क्षमादान दिन नसकेको व्यक्तिले चाहिँ कन्फेस गरेर उनीहरूले स्वीकार गरेर क्षमा दिन सक्यो त्यतिखेर धेरै क्यान्सर जस्तो रोग पनि निको भएको मैले देखेको छु Amen? आमेन The last aspect of repentance. अनि अन्तिम पक्ष पश्चातापको अन्तिम पक्ष चाहिँ We need to complete it. Completion. Meaning how? Complete with rectification. हामीले त्यसलाई चाहिँ पूर्णतामा ल्याउन पर्छ है समाप्तिमा ल्याउन पर्छ त्यो चाहिँ कसरी त सुधारद्वारा Yeah? You know, we want to complete our repentance by rectifying what has been done wrong. अनि हामीले चाहिँ हाम्रो पश्चातापलाई चाहिँ पूर्णतामा ल्याउनु पर्छ कसरी त भन्दा चाहिँ हामीले जे गल्ती गरेका छौं त्यो कुराको सुधार गरेर For example, उदाहरणको लागि if you stole money, pay it back. यदि तपाईले पैसा चोर्नु भएको छ भने फिर्ता दिनुहोस् That's rectification. त्यो चाहिँ सुधार हो है For example, you stole money, okay, you repented, God, I'm sorry, I'm so convicted, I'm sorry, and you confess, to another, I stole this money, I'm so sorry. Okay, if you're really repenting, pay back. Don't just say sorry and repent. जब तपाईले पैसा चोर्नु भयो भने अनि त्यसपछि तपाईलाई पश्चाताप लागेपछि तपाईले साच्चै नै प्रभुको अगाडि गएर पश्चाताप गर्नु प्रभु मलाई क्षमा दिनुहोस् तर यदि साँचो पश्चाताप हो भने तपाईले त्यो पैसा फिर्ता दिनु हुनेछ है Yeah. And if you have wronged the person with lies or whatever, you have to go and make it right with the person. Actually, I've said it wrong. अनि यदि कोही व्यक्तिले चाहिँ कसै व्यक्तिलाई चाहिँ गलत कुराहरू भनेको छ गलत झुटो कुराहरू बताएको छ भने वास्तवमा उ व्यक्ति त्यो व्यक्तिकामा गएर उलाई चाहिँ के गर्नुपर्छ त मैले भनेको कुरा गलत हो मैले जे भने त्यो झुटो हो भनिकन उले चाहिँ के गर्छ सुधार गर्नुपर्छ त्यो कुरा You have to rectify what has been done wrong. जे उले गल्ती गरेको थियो त्यो कुरालाई चाहिँ तपाईले चाहिँ सुधारमा ल्याउनु पर्छ Are you with me? You get it by what it means by rectification? बुझ्दै हुनुहुन्छ नि हैन सुधारमा ल्याउने कुरालाई Yeah? है So, for example, if you hit the person and the person is bruised, okay, pay for the person's hospital fee. अनि यदि तपाईले कसैलाई पिट्नु भएर अनि उसको शरीरमा चोट लाग्यो भने तपाईले के गर्नु त त्यो व्यक्तिलाई लिएर हस्पिटल जानु पर्यो उसको लागि ट्रिटमेन्टहरु गरिदिन पर्छ हैन Yeah? So that's rectification. त्यो चाहिँ सुधार गर्नु हो जे गलत भएको छ त्यसको सुधार Complete your repentance. तपाईको पश्चातापलाई चाहिँ पूर्णतामा ल्याउनुहोस् I shared this story some time ago about Yonggi Church, Pastor Yonggi Church.
अनि मैले तपाईहरुसँग पास्टर यङ्गी चोकको चर्चको बारेमा बताएको थिएँ है His assistant, ministry assistant. उहाँको सहायक मिनिस्ट्रीमा सहायक व्यक्ति हुनुहुन्थ्यो एकजना Actually, this was when he first started church. When the church was hard, it was a poor church. अनि यो चाहिँ त्यतिखेर उहाँ पास्टर यङ्गी चोकको चाहिँ त्यतिखेर भर्खर सुरुवात भइरहेको थियो मण्डली अनि त्यतिखेर चाहिँ एकदमै गरिब थियो मण्डली सानो थियो है Church was barely paying rent and very poor church. अनि चर्च चाहिँ त्यतिखेर तिनीहरूसँग धेरै आर्थिक राम्रो थिएन आर्थिकता अनि त्यही कारणले भाडा तिर्न पनि धौधौ हुने अवस्था And थियो during this financial tightening time, अनि यतिखेर आर्थिक अवस्था नपुगेको समयमा this assistant, ministry assistant, जो सेवकाईमा सहायक हुनुहुन्थ्यो उहाँले he stole money. He stole offering from church and ran away. अनि उहाँले चाहिँ त्यो मण्डलीमा उठेको भेटी चोरेर भाग्नुभयो Maybe he had a desperate need for money. I don't know. हुन सक्छ त्यो व्यक्ति जसले चोरेर भाग्नुभयो उलाई एकदमै आवश्यकता परेको हुन सक्छ मलाई थाहा छैन He ran away. तर उ त्यसरी चोरेर गयो It was a very difficult time because of the money that was stolen. अनि त्यो पैसा चोरेर लगे पछाडि त्यहाँनिर मण्डलीमा एकदमै गाह्रो समय थियो है But that God blessed the church. That church prospered. तर Few years परमेश्वरले later, चाहिँ आशिष दिनुभयो केही वर्ष पछाडि त्यो मण्डली अझै समृद्धिमा आउँदै गयो है Few years later, when they were having a service, after the service, this man with the poor clothes walked towards Pastor Yonggi Cho. अनि केही वर्ष पछाडि जब उहाँले सेवाकाई गर्दै हुनुहुन्थ्यो त्यतिखेर एकजना एउटा व्यक्ति आउनुभयो जो चाहिँ एकदमै गरिब जस्तो देखिने लुगाहरू पनि एकदमै झटाझुटुक्क लुगा लगाएको कपालहरू पनि अनुहार छोपेको जस्तो यसरी हिँड्दै पास्टर यङ्गी चोकको अगाडि आउनुभयो Pastor Yonggi Cho, who's that? अनि पास्टर यङ्गी चोकले यसो हेर्नुभयो को हो त्यो Looked भन्दै carefully, and it was हेर्नुभयो। him. अनि एकदम ध्यान The guy who stole the money. अनि त्यो व्यक्ति त साँच्चै नै जसले पैसा चोरेर गएको थियो त्यो व्यक्ति रहेछ You dead. अनि त अब मर्छस् भन्दै है And he walks. Pastor अनि- Cho, अनि त्यो व्यक्ति चाहिँ हिँड्दै हिँड्दै आएर अगाडि आएर पास्टर यङ्गी चोकको अगाडि आइपुग्यो Pastor Yonggi Cho. Okay, why are you here? अनि पास्टर यङ्गी चोकले यसरी भन्नुभयो तिमी यहाँ किन छौ किन आयौ You remember you stole our church offering. तिमीलाई थाहा छ तिमीले मण्डलीको भेटी चोरेर गएका थियौ Yes, I know. अनि मलाई थाहा छ भनेर भने है उसले And I repented. अनि मलाई थाहा छ अनि मैले पश्चाताप गरिसकेँ प्रभुसँग Yeah, I repented and God forgave me. मैले प्रभुसँग पश्चाताप गरिसकेँ अनि उहाँले मलाई क्षमा दिइसक्नुभयो Pastor Yonggi Cho said, अनि पास्टर यङ्गिचोले यसरी okay, if you भन्नुभयो repented, give the money back. यदि तिमीले पश्चाताप गरिसकेका छौ भने त्यो पैसा मलाई फिर्ता देऊ I don't have money. मसँग पैसा छैन God already forgave me. I already repented. प्रभुले मलाई पश्चाताप क्षमा दिइसक्नु भयो किनभने मैले उहाँसँग पश्चाताप गरिसकेँ Yonggi भनेर Cho, भन्दै थियो Pastor है। Cho told him, पास्टर चोले यसरी भन्नुभयो मसँग if you stole money and ran away, you should have become rich with the money. तिमी Why यसरी are you पैसा still poor? यदि And तिमी look यसरी even पैसा poorer. चोरेर भागेका थियौ तिमी त धनी हुनु पर्ने थियो किन अहिले यस्तो गरिब अवस्थामा तिमी यहाँ आएको छौ भनेर भन्यो You look poorer even, and you don't even have money to pay back. अनि तिमी यति साह्रो गरिब देखिन्छौ अनि तिमीसँग त्यो पैसा फिर्ता दिने पैसा पनि तिमीसँग छैन रहेछ Yeah, and he said, अनि यसरी उसले भन्यो that is not repentance. अनि यसरी पास्टर चोले भन्यो त्यो पश्चाताप होइन You know, Pastor Yonggi Cho talks about repentance of, in Old Testament there is a sin offering and guilt offering, or so-called trespass offering. अनि पुरानो करारमा चाहिँ यहाँनिर हाम्रो पुरानो करारमा के छ भने पाप बलि र अनि दोष बलि भनेर दिएको छ है Yeah, the sin offering is given when you sin. In the Old Testament, you know how people were forgiven of their sin by doing the sacrifice. You know that? पापको बलि तब दिइन्छ You know जब that? तपाईँले चाहिँ पाप गर्नु हुँदछ हैन पापको सट्टामा तपाईँले पाप बलि दिनुहुन्छ नि पुरानो करारमा के गरेको छ त पाप गरे पछाडि उनीहरूले के गर्छ बलिहरू ल्याएको छ है In the Old Testament, पुरानो people करारमा before Jesus died on the cross, येशू यसरी क्रुसमा मर्नुभन्दा अगाडि पुरानो करारको समयमा yeah, before Jesus died, people were forgiven of their sins by doing this sacrifice offering. अनि ती मानिसहरूलाई चाहिँ उनीहरूलाई Can we have this baby at the back, please? क्षमादान तब दिन्थ्यो जब उनीहरूले चाहिँ यसरी भेटीहरू है पापको बलि लिएर आउँदथे बलिदान गर्न आउँदथे तब मात्र उनीहरूलाई क्षमादान दिइन्थ्यो Yeah. क्षमादान पाउँदथे उनीहरूले है And
there was a sin offering when you when you sin against God. You had to do a sin offering for the sins. त्यसै कारणले त्यो समयमा चाहिँ के थियो त जब पाप गर्दथ्यो भनेपछि उनीहरूले चाहिँ पापको लागि पापको बलि लिएर आउँथे And there was a thing called trespass offering. अनि त्यहाँ यस्तो पनि थियो जहाँनिर चाहिँ दोष बलि भनेर भनिन्थ्यो है Yeah, trespass offering and sin offering sounds quite similar, doesn't it? Yeah. पाप बलि अनि दोष बलि भन्दाखेरि एउटै जस्तो सुनिन्छ हैन Actually, trespass offering, another word for trespass offering is reparation offering. Do you know the word reparation? अनि दोष बलिको अर्को नाम उनीहरूले के पनि भन्दछ भन्दा हर्जाना चुक्ता गर्ने हैन हर्जाना बलि भनेर भन्दछ Yeah. Trespass offering was to something, on account that you owe. अनि दोष बलि तब Of a sin. दिन्थ्यो जब तपाईले चाहिँ केही पापको चाहिँ तपाईले You owe on चुक्ता account गर्नु of पर्ने चुक्ता पापको लागि केही चुक्ता गर्नु पर्ने अवस्था आउँथ्यो त्यतिखेर चाहिँ दोष बलि दिन्थ्यो है So trespass offering is more of a the purpose of this offering was to make a reparation. The reparation, you know the word. हर्जाना बलि चाहिँ के थियो भन्दाखेरि चाहिँ जब हैन तपाईले केही गल्ती केही कसैको केही लिनु भयो र अनि त्यो चाहिँ हर्जाना चुकाउने भन्छ नि Reparation for one sin. जे तपाईले जे पाप गर्नु भएको छ त्यसको लागि चाहिँ हर्जाना चुक्ता गर्ने बलि भनेर Yeah. भन्दछ So है it was more of a monetary terms. अनि यो कुरा चाहिँ आर्थिक कुरामा होइन त्यो कुरामा Actually, maybe we can look up Leviticus chapter 6 verse 5 to 7. Oh, it's there, yeah? लेवीको 6 को 5 र 7 लाई हेरौँ है हामी Yeah. त्यसले यी सबै कुरा यिनीहरूमा 5औं हिस्सा थपेर पुरा फर्काइदिनु पर्छ त्यसले दोष बलि चढाउने दिनैमा त्यो माल जसको हो उसैलाई त्यसले दिन पर्छ Go on, yeah? Is it, yeah? अनि त्यसले पुजारी कहाँ अर्थात् परमप्रभु कहाँ ठीक मोल बमोजिम एउटा निष्खोट भेडा आफ्नो दोष बलिको निम्ति ल्याओस् यसरी पुजारीहरूले त्यसको निम्ति परमप्रभुको सामु प्रायश्चित गर्नेछन् र जुन कुराको कारणले त्यो दोषी ठहरिएको छ त्यो त्यसलाई क्षमा हुनेछ आमेन Now do you get that about the trespass offering? The reparation offering? बुझ्नु भयो नि हैन यहाँनिर तपाईले हर्जाना बलि भन्नाले के त You understand? बुझ्नु भयो Yeah? You understand? I can see some hands. So many don't understand yet? Who doesn't understand yet? कसले बुझ्नु भएको छैन त हर्जाना बलि Or भनेर who understands? जसले बुझ्नु भएको छ हात उठाउनुहोस् Okay, 4 people understand. Okay, let me explain. 5 people. Okay. म तपाईलाई उदाहरण दिन्छु है Yeah. So sin offering is as an act of asking God to forgive you. अनि पाप बलि भन्नाले चाहिँ एउटा कार्य हो जुन कार्यमा तपाईले चाहिँ प्रभुसँग क्षमा माग्नुहुन्छ है Trespass offering was done to reparate the consequence of the sin. दोष बलि चाहिँ तब गरिन्थ्यो Meaning- जब तपाईले चाहिँ गरेको पापको परिणामको चुक्ता तपाईले हर्जाना तिर्नुहुन्थ्यो त्यतिखेर चाहिँ दोष बलि गरिन्थ्यो Yeah. है So for example, for reparation, the trespass offering, instead of bringing a ram, you could actually bring a silver to pay back the monetary harm that you've done by your sin. अनि त्यो पुरानो the other करारमा person. कस्तो हुन्थ्यो भन्दा जब तपाईले दोष बलि ल्याउनुहुन्थ्यो त्यतिखेर चाहिँ एउटा भेडाको थुमा नल्याएर त्यतिखेर तपाईले के अरे चान्दीको केही कुराहरू केही चान्दीको थाल अथवा चान्दीको केही कुराहरू ल्याउनुहुन्थ्यो ताकि तपाईको त्यो दोष बलि चाहिँ चुक्ता हुन सकोस् भनेर Yeah. Do you है? get the concept? बुझ्नु भन्छ Yeah. नि हैन Sounds similar but slightly different. अलिकति हेर्दा एउटै सुनिन्छ तर लिटल बिट भिन्दै छ है Yeah. So अलिकति there is a sin offering and trespass offering. अनि त्यहाँनिर पाप बलि अनि दोष बलि भनेर In हुँदथ्यो। repentance, you repent to God. जब तपाईँ पश्चाताप गर्नुहुन्छ प्रभुसँग Yeah, but God requires us to reparate. अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ त तिम्रो हर्जाना तिरेको उहाँ चाहनुहुन्छ So Yonggi-cho, Pastor Yonggi-cho told this ministry assistant, त्यसै कारणले पास्टर यङ्गिचोले सहायक त्यो सेवकाईमा हुने व्यक्तिलाई चाहिँ यसरी भन्नुभयो that is not a true repentance. तिमीले गरेको त्यो साँचो पश्चाताप होइन Yeah? Who says you repented and that's okay? कसले चाहिँ भने चाहिँ तिमीले चाहिँ पश्चाताप गरे पछाडि त्यो ठिक भयो That is not even biblical. त्यो चाहिँ बाइबलमा पनि त्यसरी लेखिएको छैन If you repent, pay back the money. यदि तिमीले पश्चाताप गर्दछौ भने तिमीले त्यो पैसा फिर्ता गर्नुपर्ने हुन्छ Yeah? And see, you stole and you repented, but you're not even blessed. You became even poorer. हेर तिमीले चाहिँ हैन यसरी पैसा चोर्यौ पश्चाताप गर्यौ तर त्यसपछि पनि तिमीलाई आशिष आएको छैन तिमी त अझ झन् गरिब भइरहेका छौ Yeah? You have to pay back. तिमीले चाहिँ त्यो फिर्ता तिर्न पर्छ हर्जाना चुकाउन पर्छ Yeah? So we want to reparate. अनि हामी चाहिँ हर्जाना चुकाऊ है Yeah? Similar. So
the monetary ones is quite easy. Like if you stole money, you can just pay back the same amount. अनि यो Or even आर्थिक more. पापको कुरा के छ भन्दा जब तपाईँले पैसा चोर्नु भएको छ भने पैसा फिर्ता दिएर पुरा गर्न And सकिन्छ for भने non-monetary things, अनि जुन यो आर्थिक पापमा गनिँदैन आर्थिक बाहेक अरू थोक चाहिँ जुन छ yeah. For example, you know, you have hurt by somebody with your words, you have to reparate that. उदाहरणको लागि यस्तो खाले पाप जुन पापमा तपाईँले चाहिँ शब्दहरूद्वारा होइन अरूलाई कसैलाई चोट पुर्याउनु भएको You have छ to go भने and say sorry to the person of तपाईँले the चाहिँ त्यो wrong words you व्यक्ति said about the त्यो person. व्यक्तिमा गएर चाहिँ तपाईँले जे भन्नुभयो त्यो मैले गलत भनेको छु भनेर तपाईँले पश्चाताप गर्नुपर्छ And reparate it by rectifying the person that you have told wrong things. That was a wrong word that I gave you. अनि त्यो सुधार गर्नको लागि चाहिँ के गर्नुपर्छ भनेपछि त्यो हर्जाना कसरी तिर्नुपर्छ भने तपाईँले त्यो व्यक्तिसँग गएर जे मैले तपाईँलाई भनेको छु त्यो चाहिँ मैले गलत भने त्यो गलत हो भनेर त्यो कुरालाई चाहिँ सुधार गर्नुपर्छ Yeah? There are many things that, you know, all of us may have a different issues. अनि त्यहाँ धेरै कुराहरू छ हुनसक्छ हामी सबैको यहाँनिर विभिन्न कुराहरू छ होला विभिन्न इस्युहरू छ होला है But we want to complete our repentance. तर Amen? हामी चाहिँ हाम्रो Amen? पश्चातापलाई चाहिँ पूर्णतामा ल्याउन चाहन्छौँ है We want to complete repentance. अनि हामी चाहिँ पूर्णताको पश्चाताप गर्न चाहन्छौँ And just like in every point I said, be specific. अनि जसरी मैले भन्दै आएँ हरेक कुराको पश्चाताप चाहिँ एक एक गरेर गर्नु Be specific. Amen? एक एक गरेर Amen. गर्नुहोस् स्पेसिफिक हुनुहोस् You know, I'm sharing this, अनि मैले तपाईँहरूलाई बाँड्नुको कारण yeah, for us to be blessed. ताकि हामी आशिषित हुन सकौँ You know, for example, that ministry assistant, अनि उदाहरणको लागि जुन मिनिस्ट्रीमा काम गर्ने त्यो पैसा चोरेर जाने व्यक्ति थियो had he truly repented and brought the money back, यदि उसले चाहिँ साँचो पश्चाताप गरेर त्यो पैसा फिर्ता ल्याएको थियो भने I'm pretty sure he would have been financially blessed. अनि मलाई थाहा छ कि त्यो व्यक्ति चाहिँ आर्थिक अवस्थामा पनि उसले आशिष पाउन Because सक्थ्यो God is God who restores. किनभने परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ पुनर्स्थापना You know, गर्नुहुन्छ great thing about repentance is God blesses out of that. पश्चातापको उत्तम कुरा के छ भन्दाखेरि त्यो पश्चातापद्वारा परमेश्वरले के त फेरि पनि आशिष भर्नुहुन्छ Just like God blessed when I repented जसरी मैले पश्चाताप गर्दा परमेश्वरले मलाई आशिष दिनुभयो in my financial life and as a church, together. मेरो आफ्नै आर्थिक स्थितिहरूमा जसरी आशिष दिनुभयो एउटा मण्डली हामी एक सबैको साथ हामी सबैमा जसरी आशिष खनाउनु भयो उहाँले Yes, we want to complete. हामी हाम्रो पश्चातापलाई पूर्णतामा ल्याउन चाहन्छौँ Yeah, God wants us to restore. परमेश्वरले हामीलाई फेरि पनि पुनर्स्थापना गर्न चाहनुहुन्छ You know, of course, I don't want us to live a repetitive sinful life. That is wrong. म चाहन्दिनँ कि तपाईँहरू निरन्तर पापमा नै फसिरहेको जीवन जियोस् भन्ने म चाहदिनँ Yeah, because repentance does not happen that way. किनभने पश्चाताप त्यो तरिकामा आउँदैन Yeah, and we know one sister, for example, who told me before she married a Hindu man, very strong Hindu man. उदाहरणको लागि एकजना बहिनी जसले चाहिँ हैन के अरे हिन्दू व्यक्तिसँग विवाह गर्दाखेरि यसरी भनेको She knew it was wrong, it was sin, उसलाई थाहा थियो कि त्यो गलत हो त्यो पाप हो भनेर उसलाई थाहा थियो because she knew once she married, she's going to do Hindu marriage and live like a Hindu. किनभने त्यो बहिनीलाई थाहा थियो जब उनले हिन्दू व्यक्तिसँग विवाह गर्थिन् भने उनले हिन्दू प्रकारले नै रीतिरिवाज अनुसार विवाह गर्नु पर्थ्यो त्यो अनुसारमा उले अगाडि जीवन जिउन पर्थ्यो भन्ने उलाई थाहा थियो And this is what she told me before she did it. I mean, we did everything to stop her. अनि उनलाई हामीले त्यो नगर्नको लागि सुझाव दिँदाखेरि उनले त्यतिखेर के This भनिन् is what भने she said. यो प्रकारले भनिन् है उनले I'm going to marry first and then repent. अनि उनले कसरी भनिन् भन्दा म पहिला बिहे गर्छु अनि त्यसपछि म पश्चाताप गर्छु भनेर भनिन् You know, repentance does not happen that way. अनि तपाईलाई थाहा छ पश्चाताप त्यो तरिकाले Because गरिन्छ repentance is not a mind thing. त्यो पश्चाताप भन्ने हाम्रो सोचको कुरा होइन Yeah, you don't sin with the thinking, I'll repent later, I'll sin first. अनि म पाप गर्छु अनि त्यसपछि पश्चाताप गर्छु भन्ने सोचले हामीले त्यो गर्दैनौँ त्यो पश्चाताप होइन You know why it doesn't work? Because repentance has to have a conviction from the Lord. अनि त्यो खाले पश्चातापले किन काम गर्दैन त भन्दा पश्चाताप गर्नको लागि पनि हामीलाई के त प्रभुबाट त्यो पापको निश्चयता आउन पर्छ Yeah, repentance is a grace of God. पश्चाताप भनेको परमेश्वरको अनुग्रह हो हाम्रो लागि 2 years after she married,
2 वर्ष पछाडि उनले विवाह गरेको 2 वर्ष पछाडि I heard a devastating news. मैले एकदमै दर्दनाक घटना सुन्न पाएँ She hung herself to death. अनि त्यो बहिनीले चाहिँ झुन्डिएर मरि Yeah, that is the saddest story I ever faced in my life. अनि मेरो जीवनमा मैले भोग्नु परेको सबैभन्दा एकदमै दर्दनाक कथा चाहिँ त्यो थियो Do not willfully घटना। sin. त्यसै कारणले जान्दै पनि तपाईले कहिले पनि पाप नगर्नुहोस्। Repentance does not happen that way. पश्चाताप त्यो तरिकामा गरिँदैन। Now there is a kindness and grace of God here upon अहिले us यसगरी हामी माथि परमेश्वरको दया खनिएको छ that leads us to true repentance. जसले चाहिँ हामीलाई चाहिँ साँचो पश्चातापमा ढोराउँदछ। The Lord has been speaking to us, to me, परमेश्वरले हामीसँग मसँग यसरी बोलिरहनु भएको छ that there will be a purging time upon our congregation. यस घडी चाहिँ एउटा सफा गर्ने एउटा सरसफाई गर्ने समय आएको छ। It's been few months already. अनि केही महिना भइसक्यो यसरी प्रभु बोल्नु There भएको is छ। a purging period in our congregation. हाम्रो मण्डलीमा अहिले सरसफाई गर्ने गलत कुराहरू निकाल्ने फ्याल्ने त्यो समय आएको छ। He's purging, taking out impurities. अनि उहाँले चाहिँ यो कुरा गरिरहनु भएको छ अनि यहाँ भएको अशुद्धताहरूलाई उहाँले हटाइरहनु भएको छ। Yeah? And this is a time we can really come clean before the Lord. अनि यो समय यस्तो समय हो जहाँ हामी चाहिँ साँच्चै नै प्रभुको अगाडि आउँ। And I can tell you, this is the grace of God. अनि म तपाईहरुलाई भन्न सक्छु कि यो परमेश्वरको अनुग्रह हो। The fact that He's going to give us a grace to repent, अनि हामीलाई पश्चाताप गर्न दिने जुन अनुग्रह उहाँले खनाउनु भएको छ it is a real kindness of God. यो वास्तवमा भन्ने हो भने उहाँको साँचो दया हो हामी And I'm प्रति। sometimes thinking, God, why do you love us so much? अनि म घरिघरि भन्ने गर्छु प्रभु साँच्चै नै तपाईले कति साह्रो हामीलाई प्रेम गर्नु भएको। Why? किन? Because this is a bride of Christ. Amen? किन त? किनभने यो परमेश्वरको दुलही हो। Pure bride of Christ. येशूको पवित्र दुलही। Come on, let us all stand. आउनुहोस् हाम्रो स्थानमा हामी उठौँ। You know, let us have a humble heart. आउनुहोस् हाम्रो हृदयहरू नम्र बनाऊ। I want to finish off by showing you this verse that shows the heart of God. अनि म यो पद तपाईहरुलाई देखाउन चाहन्छु जसले चाहिँ परमेश्वरको हृदय देखाएको छ पदले। You may read. तर तपाई क्षमा गर्नुहुने परमेश्वर अनुग्रही र कृपालु रिसानीमा ढिला र प्रेमले पूर्ण हुनुहुन्छ यसैले तिनीहरूलाई तपाईले त्याग्नु भएन। आमेन। Amen. He is God who's ready to forgive. उहाँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जो क्षमा दिनलाई तयार हुनुहुन्छ। He does not forsake us. उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। He did not forsake us. उहाँले हामीलाई कहिले पनि त्याग्नु भएन। He is very gracious and kind to उहाँ us. एकदमै अनुग्रही अनि दयालु परमेश्वर हुनुहुन्छ हामी He प्रति। is ready to forgive us. उहाँ चाहिँ हामीलाई क्षमा दिनलाई तयार बसिरहनु भएको छ। Can you feel His heart तपाईले of के wanting उहाँको to forgive हृदय us? उहाँको हृदय जो हामीलाई क्षमा दिन चाहनुहुने त्यो हृदयलाई महसुस गर्न सक्नुहुन्छ त? Can you come clean to Him? अनि उहाँको अगाडि के तपाई सफा भएर आउनु Come सक्नुहुन्छ? clean. उहाँको अगाडि सफा भएर आउनुहोस्। Today, आज